नवनायक आशीर्वाद देशराज श्रेष्ठ र नायिका आना शर्मा अभिनीत फिल्म ग्याङस्टर ब्लुजको ट्रेलर रिलिज भएको छ। फिल्म निर्माण युनिटले राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै ट्रेलर सार्वजनिक गरेको हो। ग्याङस्टर कथामा आधारित फिल्मको ट्रेलरमा आशीर्वादलाई धमाकेदार एक्सन अवतारमा देख्न सकिन्छ। ट्रेलरमा आशीर्वादको एङ्ग्री यङ म्यान लुक्स आकर्षक लाग्छ। आशीर्वाद देशराज र आना शर्माको रोमान्स पनि ट्रेलरमा देख्न सकिन्छ। निर्देशक हेमराज विशीको यो पाँचौँ निर्देशन हो। फिल्म होस्टेलबाट निर्देशकीय यात्रा सुरु गरेका हेमराजले होस्टेलसहित जेरी, सम्बोधन र गाजरु निर्देशन गरिसकेका छन्। यो फिल्ममा आना शर्मा, आशीर्वाद देशराज, संयम पुरी, प्रमोद अग्रहरी, रुचिसा साई ठकुरी लगायतको अभिनय छ। मनिष पण्डित कार्यकारी निर्माता रहेको फिल्ममा सरोज निपानीले पनि लगानी गरेका छन्। यसै फिल्मबाट नेपाली फिल्मी नगरीको यात्रा सुरु गरेका अभिनेता आशीर्वादलाई सम्भावना बोकेका अभिनेताको रूपमा हेर्न सुरु भइसकेको छ। अर्को माइक एउटा पाउनु उत्तम नेउपाने यही छ भने अगाडि ए इट वाज वन्डरफुल लाइक सेन्ड मी टु डेब्यू मुभी हो एन्ड आई थिङ्क आई एम लाइक सो ब्लेस्ड यस्तो टिम द लाइक नो वान क्यान एक्सपेक्ट दिस हुन्छ नि सबैजना यस्तो सपोर्टिभ थियो है आई कान्ट टेल यु हुन्छ नि एन्ड आई लभ द एक्सपिरियन्स एन्ड आई कान्ट वेट फर यु अल टु सी द मुभी हजुर तपाईँ म तपाईँको भोइसले थाहा भयो तपाईँ हो Thank you so much. Okay. Trailer ko kere tei intimate scene ma dam bhayeko chha. Photo experience you got ekdamai garma asking garyo. Hernu chai malai chai no complaints herna. Kina bhane yesto because sani din malai movie nai yahi film mai auna man thiyo. So afro ab dream follow garera I can't complain. Because I wanted this, you know, but to be. So, just to the keys, anyway. ओके प्राइस श्रमिकको कुरा गर्नुभएको म त धेरै भाग्यमानी खान्छु आफूलाई किनभने हेर्नु 18 वर्षमै अब आई क्यान एक्चुली बाई मेरो मम र ड्याडले गिफ्ट होइन त्यो जस्तो ठुलो कुरा मलाई के हेर्ने सो मलाई त्यही ठुलो कुरा पेपर वर्क पनि देखाउनु पऱ्यो कि हजुर डाक्टर साहबबाट क्वेसन है तपाईँको पाँचौँ फिल्म तिनवटा फिल्ममा अनमोल थिए एउटा फिल्ममा थिएनन् होइन यो फिल्ममा चाहिँ तपाईँलाई अनमोलको अभाव भयो भने तपाईँको चारवटा फिल्ममा एउटा असफल तिनवटा सफल भनिन्छ तिनटैमा अनमोल थियो क्या पाँचौँमा छैनन् होइन मैले भन्दा पनि तपाईँहरूले मैले त्यो कमी महसुस गरेँ कि गरिनँ त्यो ट्रेलर हेरेर सायद तपाईँहरूले आफैले बुझ्नुपर्ने हो
ट्रेलरमा त्यो कमी महसुस भएको छ भने चाहिँ डेफिनेटली हुन्छ नि, सायद मैले पनि गरेँ होला। ट्रेलरमा तपाईँहरूलाई हेर्दाखेरि लाग्यो होइन कमी भएको छैन, अनि आशामानले जे गराएको छ एकदमै राम्रो गराएको छ, अनि उसले त्यो पुल गराएको छ भन्ने लाग्यो भने चाहिँ मैले पनि त्यो फिल गरेँ। देयर इज द आन्सर विदिन अ ट्रेलर। हजुर, बिकज त्यो बोथ स्टोरिज आर प्यारलली गोइङ होइन, त्यो बोथ स्टोरिज मात्र भन्दिनँ म, जस्तो ग्याङ्स्टर ब्लुज लभ स्टोरी मेन थिम छ, तर सँगसँगै तपाईँको प्यारलल ट्र्याकहरू प्यारलल स्टोरिजहरू त थुप्रो छ, अनि त्यो सायद ट्रेलरमा पनि अलिअलि हामीले चिज दिइसकेका छौँ, र फिल्म हेर्दाखेरि तपाईँहरूले आफैले पनि फिल गर्नुहुन्छ, त्यो सँगसँगै अरू स्टोरीहरू पनि भन्दै नै रहेछ। सरोजीले पनि आफ्नो अनुभवहरू सेयर गरौँ, त्यस्तै आना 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 पनि छ, मैले के भन्नुपर्छ तपाईँको क्वेसन आयो भने आन्सर दिउँ, बाँकी हामीको बारेमा चाहिँ अहिले अहिले नै भनिहाल्नु पर्ने अलि हतार हुन्छ होला, यदि हामीले सबैले आफ्नो आफ्नो फिल्म राम्रै बनाएको छ भन्दै हुन्छ, मैले पनि लगानी गरिसकेपछि मेरो फिल्म नराम्रो छ भनिदिनु होइन, बाँकी कुरा मुभी हामी सबैले ट्राई गरेका छौँ, अब राम्रै बनाउने कोसिस गरेका छौँ, भदौ 2 गते बाइक दर्शकहरूले कस्तो त्यस्तो हुँदैछ त्यसमा भएको छ। अहिले सम्बोधन बनाइसक्नु भएको छ, सम्बोधनबाट जुन व्यापारमा सायद तपाईँहरू असफल पनि हुनुभयो होला, यसबाट चाहिँ के आशा गर्नुभएको छ? मैले राम्रै आशा गरेको छु। कति कमाउनुहुन्छ कमाउनुहुन्छ जस्तो मैले कसरी जस्तै ग्याङ्स अफ ब्लुज जति डेजको सुटिङ सिडियल लिएर अगाडि बढिएको थियो त्योभन्दा निकै धेरै समय लाग्यो भन्ने कुरा पनि आएको थियो र लाग्यो पनि हो, हेमदाले यसमा के भन्नुहुन्छ, किन लाग्यो र सरोज दाइले चाहिँ कतिको पीडादायी हुँदोरहेछ एउटा प्रोड्युसरको लागि? होइन त्यो हामी पहिले नै हाम्रो म चाहिँ प्रिपेयर नै थियौँ, अलिकति हाम्रो 10-15 दिन तलमाथि हुनसक्छ भनेर पहिले हामी सेवकै बस्दा अलिकति त्यो हाम्रो माइन्ड मेकअप गरेरै गइसकेका थियौँ, फिल्म फ्लोरमा गइसकेपछि के हुन्छ भन्नै सकिन्छ, हामीले 50 दिनको मानेर गएको थियौँ यहाँदेखि अलिकति अलिकति धेरै तलमाथि होइन 63 डेज हाम्रो 63 होइन 63 डेज खिचेको जस्तो लाग्छ हामी। Both of them, I think both of them were really good in their own ways. I had different experiences with both of them, but this time with Ashir, he really impressed me with his work, and he was very focused. I'm sure you guys can see it in the trailer too. So yeah, both of them were great. I can't really compare. It's... I'm sorry, I'm really overwhelmed right now. Yeah, both of them were great. Can't compare. सम्यमलाई सम्यम चाहिँ कस्तो छ, सेकेन्ड हिरो हो कि फर्स्ट हिरो हो कि भिलियन कस्तो छ? होइन म न भिलियन न हिरो न सेकेन्ड भिलियन न सेकेन्ड हिरो केही पनि होइन यसमा, होइन एउटा स्क्रिप्टमा म पहिल्यैदेखि हेर्दैसँग बस्दाखेरिदेखि एउटा कल्लु भन्ने क्यारेक्टर हामीले डेभलप गरिरहेको थियौँ, र त्यो क्यारेक्टरलाई चाहिँ पछि हामीले सकेसम्म राम्रो बनाउनु खोजिरहेको थियौँ, र अब त्यसलाई कसरी डिफाइन गर्नु मैले हजुर अब त्यो फर्स्ट हिरो सेकेन्ड त्यस्तो केही पनि छैन, एउटा इन्ट्रेस्टिङ क्यारेक्टर छ, एउटा एकदमै मजाको क्यारेक्टर छ, इमोसनल क्यारेक्टर छ, फ्रेन्डली क्यारेक्टर छ, र त्यति नै भन्न चाहन्छु म चाहिँ कलेजको बारेमा। एकदमै फरक छ, मैले हेमदाईलाई हाम्रो स्क्रिप्टको बेला पनि भन्थेँ होइन, दाइ हाम्रो कति प्लटहरू मिल्न सक्छ है, किनभने यस्तै यस्तै स्टोरी छ भने केही पनि मिल्दैन भन्नु नभन्दै आखिरमा रातो घर जब मैले यो मुभी हेरेँ एक्ज्याक्टली डिफ्रेन्ट नै पाएँ कि मैले, र मलाई त्यो पनि एउटा डर थियो कि त्यो मैले जुन रातो घरमा गरेको छु कति त्यस्तै त हुने होइन भन्ने मलाई स्क्रिप्टिङमै डर थियो, किनभने म हेर्दैसँग स्क्रिप्टिङमै सँगै बसेको भएर पनि मलाई अलिकति डर थियो, तर पछि जब स्क्रिप्ट कम्प्लिट हुँदै गयो क्यारेक्टराइजेसन हुँदै गयो त्यो हुँदै गएपछि म ढुक्क भयो कि यो चाहिँ कुनै पनि एङ्गलबाट मिल्दैन र केही कुरा पनि मिल्दैन केही एस्पेक्ट पनि मिल्दैन भनेको चाहिँ म ढुक्क भएर चाहिँ बल्ल ग्याङ्स अफ ब्लुज गर्नलाई रेडी भएको।
Okay, the title is, it is called Gangsta Blues, and it stands for blues. Gangsta Blues, ko matlab nahi, tyo gangsta jasto jun tyo crime world huncha, if someone is a gangster, tyo bahira dekhi herdakhari ko jun tyo life huncha, power, money, huncha ni, there is everything, tyo charm. Tara tyo pachadi ko jun pida huncha, tyo journey jun huncha, ya tyo pachadi jun dukha huncha gangsta hudakhari ko. And yeah, that is what is called gangster blues. They got their film for titles and gangster blues actually. Mike the boss. Team is the main supportive too. And overall, I was very nervous because character is the most strong too. And I was like, I need to justify one of the subjects that I got the character because it was completely different from what I am as a person. Are you villain in that movie? त्यसो तपाईँले मुभी नै हेर्नुपर्छ त्यसको लागि बिकज हामी त्यो सिक्रेटै राखिरहेको छौँ कि सो या एक्सपिरियन्स वाइज इट वाज रियली गुड एकदमै टिम राम्रो थियो सो त्यही नै हो अहिले लाइक एनी अदर क्वेसन वालेकुम सलाम मेरो क्यारेक्टरको कुरा गर्नुपर्दाखेरि अब अफजल क्यारेक्टरको नाम हो यो होइन हामीलाई यहाँले यति नै बुझ्नुहोस् अफजल भनेको उत्कृष्ट हो सुपिरियर सो यो क्यारेक्टर पनि सुपिरियर छ होइन यो टिमसित काम गर्न एकदमै रमाइलो लाग्यो र अहिले यो पाँच वर्षमा मैले एउटा वान अफ द बेस्ट डाइरेक्टरसित काम गरेको छु भन्ने मलाई अनुभव भएको छ हेमराज बिसी इज रियली द बेस्ट धन्यवाद